देशको कसैलाई माया छ भने त्यो राज संस्थालाई नै हो। हाम्रा नेताहरूलाई हाम्रो देशको माया छैन। कांग्रेस, एमाले, कम्युनिस्ट यो सबै माओवादी मिलेर चाहिँ अहिले देशलाई चाहिँ लुट्ने, खाने, आफ्नो चाहिँ आफन्तको भरण पोषण गर्ने, आफ्नै बाबु नानी, आफ्नै छोराछोरीलाई चाहिँ विभिन्न संस्थामा चाहिँ राख्ने, थेग्ने, अनि त्यसपछि त्यसबाट राज्य स्रोतको दोहन गर्ने, विभिन्न नामुद खर्चमा चाहिँ विभिन्न चाहिँ पार्टी गर्ने, आयोजना गर्ने, भोज गर्ने, इभन आफ्नो पार्टीका कार्यक्रम समेत सिंहदरबारमा लगेर गर्ने या चाहिँ प्रधानमन्त्री निवासमा लगेर गर्ने यो तरिकाको चाहिँ जुन चलन फस्टाएको छ, यसले चाहिँ देशलाई चाहिँ थेग्न सक्दैन। देश राजेन्द्र लिङ्गदेन जस्तो नेता हाम्रो देशलाई चाहिएको छ। उहाँ चाहिँ देशलाई चाहिँ लिड गर्ने क्यापासिटी भएको नेता हो भनेर उहाँहरूले चाहिँ सद्भाव प्रस्तुत गर्नुभएको छ। अहिलेको अवस्थामा शीर्ष भनिने नेताहरू, शीर्ष भनिने दलहरू विभिन्न समयमा हामीले देखेका छौँ, पत्रिकामा आएका छन्। उनीहरू नै घुमाइ फिराइ चाहिँ कुनै न कुनै एउटा ठुलो चाहिँ व्यावसायिक उसमा चाहिँ जोडिरहेका हुन्छन्, विभिन्न चाहिँ त्यो टेन्डर प्रक्रियामा चाहिँ अनियमिततामा चाहिँ जोडिरहेका हुन्छन्। यो कारणले गर्दाखेरि यो कुरा प्रष्ट भइसक्यो। अहिले देशलाई चाहिँ हुन्छ नि सर्वहाराको नेतृत्व गर्ने भन्ने, वर्ग समन्वय गर्ने भन्ने, वर्ग समानता गर्ने भनेर जो नेताहरू आए, जो चाहिँ नेतृत्वमा आइपुगे, तर त्यसपछि उनीहरूले त्यसलाई चाहिँ राम्रो गर्न सकेन। युवा नेतृत्व, एउटा सचेत नेतृत्व, एउटा शिक्षित युवाले पनि कुनै एउटा नगर हाँक्न सक्छ, कुनै एउटा चाहिँ जिल्ला हाँक्न सक्छ, या चाहिँ कुनै एउटा निर्वाचन क्षेत्र चाहिँ उदाहरणीय बनाएर देखाउन सक्छ भन्ने कुरा चाहिँ हामी गरेर देखाउँछौँ। जुन व्यवस्था छ त्यसमा नै मेरो विमति हो। हामी अहिले जुन गणतन्त्रको प्र्याक्टिस गरिरहेको छौँ, यो कुनै पनि हालतमा नेपाली जनताले, नेपाली युवाले र 62, 63, 47 सालको आन्दोलनमा उठेका मुद्दा होइनन् नि त। यी त जबरजस्ती चाहिँ युरोपेली संस्थाहरूले चाहिँ विभिन्न राजनैतिक त्यतिखेरका चाहिँ विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ जबरजस्त रूपमा चाहिँ संविधान सभाबाट चाहिँ घोषणा गरेको कुरा हो नि त। जनताले त यो माग गरेका थिएनन् त। आजको दिनमा देशलाई चाहिँ धर्म सापेक्ष राष्ट्र बनाइएको छैन हैन, देशलाई चाहिँ धर्मनिरपेक्ष राज्य बनाइएको छ, देश चाहिँ गणतन्त्रमा जाने भन्ने कुराहरू उल्लेख गरिएको छ। देशमा चाहिँ जुन तरिकाको चाहिँ अहिले चाहिँ 3 तहको सरकार बनाएको छ, यी मूलभूत कुराहरू जुन यी आधारभूत कुराहरू छन् जसले गर्दाखेरि अन्य कुराहरू जोडिएर आउँछन्। दर्शक महानुभावहरू, वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईं सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम अनामनगरबाट प्रसारण गरिरहेका छौँ र युवाहरूलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढाउने र उहाँहरूलाई मोटिभेट गर्ने र उहाँहरूको जो कला छ, त्यो ज्ञान, त्यसलाई क्षमतालाई माथि उकास्ने वेस्ट नेपालको अभियान पनि हो। र आज हामीसँग अभिविन्द खनियाजी हुनुहुन्छ, CEO अफ अभियानी प्रोडक्सन, मिस्टर टिन 2017 पार्लियामेन्ट्री डिबेट कोर्स, नेपाल्स फर्स्ट एसियन पार्लियामेन्ट्री WSDC डिबेट च्याम्पियनशिप विनर, लिडरशिप एन्ड प्रेजेन्ट कोर्स, TEDx event organizer, Nepal's representative for School of Youth Politicians Asia, Avivind Khaniaji. You are most welcome to International Discourse. Thank you so much. आराम हुनुहुन्छ। र जुन एक किसिमको नेपालमा सौन्दर्य प्रतियोगिता छ, त्यसलाई सबल बनाउन, राम्रो बनाउन एउटा किसिमको विभिन्न हैन, त्यसलाई पक्षको पनि आवश्यकता पर्छ, त्यसलाई त्यो भूमिकाको पनि आवश्यकता पर्छ। यसका सबल पक्ष, यसका राम्रा पक्ष र नराम्रा पक्ष के हुन्? मलाई के लाग्छ भने सौन्दर्य प्रतियोगिता भनेको एउटा यस्तो प्रतियोगिता हो, यो चाहिँ यसले चाहिँ एउटा युवामा, एउटा चाहिँ किशोर किशोरीमा चाहिँ मुख्यतया उनीहरूलाई चाहिँ लाइफमा जिउनको लागि चाहिने विभिन्न लाइफ स्किल्सहरू चाहिँ सिकाउँछ। जस्तै सौन्दर्य प्रतियोगितामा हामी पब्लिक स्पिकिङको बारेमा सिकाउँछौँ, लिडरसिपको बारेमा सिकाउँछौँ, कम्युनिकेसन स्किल्सहरू सिकाउँछौँ, त्यसका साथसाथै मोडलिङका विभिन्न आयामहरूका बारेमा सिकाउँछौँ। त्यो मात्र नभई उनीहरूलाई मोटिभेसनल सेसनदेखि लिएर मेडिटेसन, जुम्बा, फिटनेस, यो यावत कुराहरूले गर्दाखेरि चाहिँ एउटा 21औं शताब्दीमा चाहिँ एउटा युथलाई चाहिँ एउटा सोसाइटीमा जाँदाखेरि जस्तो खालको कला चाहिन्छ, त्यसलाई लिड गर्नको लागि, एउटा सोसाइटीलाई लिड गर्नको लागि र एउटा चेन्ज मेकर हुनको लागि जुन क्वालिटी चाहिन्छ नि, त्यो कुरा सिकाउने भएको हुनाले चाहिँ मैले सौन्दर्य प्रतियोगितामा चाहिँ धेरै नराम्रो भन्दा सबल पक्ष नै धेरै छन् जस्तो लाग्छ। ओके, सबल पक्ष धेरै छन् हैन। जस्तो सौन्दर्य प्रतियोगिता र मोडलिङ भन्ने बित्तिकै नेपाली सोसाइटीमा जो हेर्ने दृष्टिकोण छ अलिकति फरक छ र यसलाई कसरी परिवर्तन गर्न सकिन्छ? अब यस्तो छ, अब
मेन कुरा के छ भने हामीले सौन्दर्य प्रतियोगिता र मोडलिङ हजुर। दुवै कुरालाई एउटै ठाउँमा राखेर जान्छौँ। जस्तै मोडलिङ भनेको नितान्त कुनै एउटा ब्रान्डको लागि या चाहिँ कुनै एउटा फेसन सो जस्तो खालको उनीहरूको क्याटवाकको मात्रै चाहिँ त्यहाँ कम्पिटिसन हुन्छ या चाहिँ कुनै ब्रान्डलाई इन्डोर्स गर्नको लागि चाहिँ मोडलिङ युज हुने हो। तर ब्युटी कन्टेस्ट भनेको जुन सौन्दर्य प्रतियोगिता भनेको चाहिँ उनीहरूमा रहेको निहित कला जुन आफूमा उनीहरूमा छँदैछ त्यसलाई जस्ट प्रस्फुटन गर्नको लागि चाहिँ गरिने एउटा प्रतियोगिता हो, जसमा चाहिँ एक किसिमको कम्पिटिसन हुन्छ, उनीहरूले धेरै कुरा सिक्न पाउँछन्। त्यही भएर चाहिँ मलाई चाहिँ हुन्छ नि यो ब्युटी कन्टेस्ट चाहिँ धेरै राम्रो हो जस्तो लाग्छ। अनि यो कारण के पनि छ भन्दाखेरि चाहिँ हामीले चाहिँ ब्युटी कन्टेस्टबाट चाहिँ त्यहाँबाट आएका बाबु नानीहरूमा चाहिँ हामीले त्यो सोसाइटीमा देखिरहेको पनि हुन्छ, उनीहरूमा चाहिँ एक किसिमको अब्बल क्षमता पनि हुन्छ। जस्तो अभियानी प्रोडक्सनको सिइओ पनि हुन्छ तपाईँ होइन, र यो तपाईँको जुन यो प्रोडक्सन छ, जुन यो अभियानी प्रोडक्सन छ, यसले विभिन्न कार्यक्रम पनि आयोजना गर्छ र मानिसलाई कसरी सशक्त बनाउन सकिन्छ? अब जस्तै हामीले मानिसलाई सशक्त गराउने त विभिन्न तरिकाहरू हुन्छन्। जस्तै केही कुराहरू हामीले उनीहरूलाई बोल्न सिकाउने कुराहरू हुनसक्छ, केही कुरा उनीहरूलाई चाहिँ लेख्न सिकाउनेदेखि लिएर चाहिँ कम्युनिकेसनका विभिन्न पाटाहरू हुन्छन्। जस्तै मलाई के लाग्छ भने मान्छेलाई सशक्त बनाउनको लागि अथवा एउटा युथलाई इम्पावर गर्नको लागि विभिन्न आयामहरू हुन्छन्। लेख्ने, बोल्ने, कम्पिटिसनहरू गराउनेदेखि लिएर स्पोर्ट्सदेखि लिएर उनीहरूको तीक्ष्णता, क्षमता जाँच गर्ने विभिन्न कुराहरू हुन्छन्। तर सौन्दर्य प्रतियोगिता चाहिँ मैले किन छानेको भन्दाखेरि चाहिँ यसमा चाहिँ यति धेरै कुराहरूलाई हामीले समाहित गराउन सकिन्छ कि यसको एउटा कम्प्लिट प्याकेज, एउटा 1 महिने तालिम उनीहरूलाई प्रदान गर्न सक्ने हो भने चाहिँ ती सबै विधामा चाहिँ उनीहरूले चाहिँ केही न केही आफ्नो क्षमता चाहिँ देखाउन सक्छ। हजुर, र तपाईँ भर्खरको युवा हुनुहुन्छ होइन, अहिले 23 वर्षको हुनुहुन्छ र तर जस्तो वाद विवाद, कम्युनिकेसन स्किल्स र युवा सशक्तिकरणका विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ र तपाईँका लागि युवा उद्यमशीलका चुनौतीहरू के हुन् जस्तो लाग्छ? अब अहिलेको अवस्थामा नेपालमा युवा उद्यमशीलताका धेरै चुनौतीहरू छन्, किनकि हाम्रो देश नै युवाले चाहिँ स्वरोजगारी गरोस् भन्ने खालको त्यो वातावरण छैन हाम्रो देशमा भनौँ न। जस्तै धेरै जसो युवा त विदेश पलायन हुन्छन्, तीमध्ये केही उच्च शिक्षाको लागि, कोही चाहिँ अब काम गर्नको लागि विभिन्न देश जान्छन्। अब त्यसको साथसाथै नेपालमा चाहिँ रोजगारी नै म आफै गर्छु भनेर उनीहरू विभिन्न अफिसमा या चाहिँ कामहरूमा चाहिँ इन्गेज हुन्छन् अफिसियल्ली, तर आफै उद्यमशीलता नै गर्छु, म आफै केही एउटा नयाँ आइडिया चाहिँ जेनेरेट गरेर त्यसबाट चाहिँ अन्यलाई लाभान्वित बनाउँछु, त्यसमा चाहिँ अरूलाई इन्गेज गराउँछु भन्ने युवा धेरै कम हुन्छ। त्यो मध्ये पनि कसैले आँटेर आफूले चाहिँ हुन्छ नि निर्णय गरेर सुरु गर्छन्, तर त्यसलाई चाहिँ टिकाइराख्न एकदम गाह्रो छ, किनकि सरकारले चाहिँ त्योसँग रिलेटेड केही पनि त्यो नियमबन्ध गर्नेदेखि लिएर त्यो अन्य कुराहरू उनीहरूलाई चाहिँ सहुलियत दिने या चाहिँ ऋण दिने, व्यवसाय गर्नको लागि कर्जा दिने त्यो केही पनि अवस्था हाम्रो देशमा छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा युवा उद्यमशीलता अझै पनि त्यस चाहिँ फस्टाउँदै चाहिँ छ, तर केही समय हुन्छ अनि त्यसपछि उनीहरूलाई सेलाउँदै जान्छ। मैले चाहिँ त्यस्तो फिल गरेँ। जस्तो अब हालसालै मात्रै अब यो कोभिडको पनि होइन, हामी ओमिक्रोनको त्रासमा छौँ र मिस्टर एन्ड मिस नेपाल टिन 2022 को यो आयोजना पनि तपाईँ गर्ने तयारी हुनुहुन्छ। यो कार्यक्रमको बारेमा पनि अलिकति बताइदिनु न अभि। अब जस्तै मिस्टर एन्ड मिस नेपाल टिन 2022 यो चाहिँ हाम्रो हरेक वर्ष हुने चाहिँ एउटा वार्षिक कार्यक्रम हो। यसमा चाहिँ नेपालभरिबाटै 14 वर्षदेखि 19 वर्षसम्मका किशोर किशोरीहरूलाई हामीले विभिन्न छनौट प्रक्रियाबाट छनौट गर्छौँ। त्यो छनौट भइसकेपछि चाहिँ उनीहरूलाई 1 महिने तालिम हामीले प्रोभाइड गर्छौँ। त्यो तालिममा चाहिँ जस्तै अघि मैले भनेकै कुराहरू जुन कम्युनिकेसनसँग रिलेटेड, उनीहरूको व्यक्तित्व विकाससँग रिलेटेड, उनीहरूमा चाहिँ एउटा नेतृत्व क्षमता विकास गर्नको लागि र उनीहरू चाहिँ त्यो कार्यक्रमबाट चाहिँ समाजमा जाँदाखेरि चाहिँ समाजलाई नै एउटा नेतृत्व दिन सक्ने, एउटा समाजको चाहिँ हुन्छ नि एउटा लिडरको रूपमा चाहिँ, रोल मोडलको रूपमा चाहिँ उत्पादन गर्ने हिसाबले चाहिँ हामीले त्यो कार्यक्रम गर्दै आएको छौँ। यो चाहिँ अब अहिले चाहिँ कोभिड-19 जुन छ, कोभिडको कारणले गर्दाखेरि अलिकति त्यसमा फेरबदल हुनसक्छ। हामीले चाहिँ त्यसलाई चाहिँ रेसिडेन्सियल्ली गर्ने पनि प्लानिङ गरिरहेको छौँ, जस त्यो कार्यक्रम चाहिँ अब हामीले चाहिँ गर्दैछौँ।
ओके, र अभिविन्द खनियाजी, तपाईँ युवा पनि हुनुहुन्छ। युवा र राजनीति एउटा जोडिएको पाटो पनि हो होइन? र जस्तो के छ भनेदेखि नेपालको ट्रेन्ड राजनीतिलाई व्यवसायीकरण, एउटा व्यवसाय, एउटा गरिखाने थलो भाँडोको रूपमा लिइयो, सेवा गर्नुपर्छ भन्ने त्यो हराउँदै गइरहेको ट्रेन्ड छ नेपालको पोलिटिकल्ली हेर्ने हो भने सबै कुराहरू होइन? र जस्तो अब म अलिकति राजनीतितिर जान चाहन्छु, किनभने तपाईँले पछिल्लो समयमा राप्रपामा जोइन हुनुभएको छ होइन? एउटा राजपर्पाको युवा नेताको रूपमा अगाडि आफूलाई चाहिँ स्थापित गर्ने त्यो अभियानमा पनि हुनुहुन्छ। हुन त तपाईँले व्यवसायबाट राजनीतिमा आउनु जायज हो, तर राजनीतिलाई व्यवसायको रूपमा बनाउनु भनेको अत्यन्तै, त्यो भनेको नेपालको लागि दुर्भाग्यको विषय होइन? त्यसैले तपाईँ प्रेरणाको स्रोतको रूपमा पनि हुनुहुन्छ आजको दिनमा। र म अलिकति नेपालको जुन राजनीतिक वृत्तमा शिक्षा, जुन एउटा किसिमको शिक्षित तथा सबल युवाको खाँचो अपरिहार्य छ भनिरहेको छौँ हामीले, किनभने नपढेका, अध्ययनै नगरेका, एउटा ढुङ्गा हानेकै भरमा नेपालको राजनीतिक र त्यो पोलिटिकल मेन स्ट्रिममा चाहिँ छन् होइन? र अध्ययनशील युवाहरूको खाँचो छ हो। यसलाई चाहिँ कसरी चाहिँ अलिकति तीव्र बनाउन सकिन्छ त? कमी भयो नि त। कस्तो छ भने राजनीति भनेको चाहिँ एउटा चाहिँ राजनीतिमा लाग्ने, राजनीतिलाई नै प्रयोग गरेर विभिन्न सिन्डिकेटहरू खडा गर्ने या चाहिँ मनपरी तन्त्र चाहिँ लागू गर्ने, लुटतन्त्र मचाउने, त्यो अहिलेको अवस्था छ। तर म चाहिँ के विश्वास गर्छु भने जो पनि राजनीतिमा आउन चाहन्छ उनीहरूको एउटा व्यवसाय चाहिँ पक्कै हुनुपर्छ भन्ने चाहिँ म विश्वास राख्छु। किनकि राजनीति चाहिँ व्यवसाय हुनु हुँदैन। अहिले हाम्रो देशको अवस्था के छ भने राजनीति गर्ने मान्छेहरू राजनीति बाहेक अन्य केही काम गर्दैनन्। उनीहरू कुनै पनि संस्थामा पनि हुँदैनन् या चाहिँ कुनै पनि एउटा उद्यम आफूले गर्दैनन्, र अब त्यसपछि चाहिँ उनीहरूलाई जुन त्यो सेवा सुविधा हुन्छ त्यो पैसाले चाहिँ आफ्नो घर धान्न नसक्ने अवस्था हुन्छ। यो त इन्कमिङ सोर्सेस छैन। अहिलेका जति पनि पोलिटिकल लिडर्सहरू छन् उहाँहरूको आउने स्रोत छैन। राजनीतिलाई नै बनाएर त्यसपछि बिचौलिया, दलाल, भ्रष्टाचारी धेरै यहाँ मौलाए होइन? अनि त्यसपछि विभिन्न बिचौलियाहरूसँग मिलेर चाहिँ राजनीतिकै थ्रु चाहिँ एउटा सिन्डिकेट तन्त्र लागू गर्ने, आफ्नै बिचौलियाहरूलाई यो सिन्डिकेट तन्त्र लागू गर्न सबभन्दा महत्त्वपूर्ण भूमिका आजको दिनमा कहिले खडा गर्ने? अब अहिलेका तमाम राजनीतिक, किन अब तपाईँ किन बुझेर राजनीतिमा आउनु भएको छ नि त अभिनन्दजी होइन? तपाईँले खुलस्त रूपमा बताइदिनु पर्ने। जस्तो अब अहिलेको अवस्थामा शीर्ष भनिने नेताहरू, शीर्ष भनिने दलहरू विभिन्न समयमा हामीले देखेका छौँ, पत्र पत्रिकामा आएका छन्। उनीहरू नै घुमाइ फिराइ चाहिँ कुनै न कुनै एउटा ठुलो चाहिँ व्यावसायिक उसमा चाहिँ जोडिरहेका हुन्छन्। विभिन्न चाहिँ त्यो टेन्डर प्रक्रियामा चाहिँ अनियमिततामा चाहिँ जोडिरहेका हुन्छन्। यो कारणले गर्दाखेरि यो कुरा प्रष्ट भइसक्यो। अहिले देशलाई चाहिँ हुन्छ नि सर्वहाराको नेतृत्व गर्ने भन्ने, वर्ग समन्वय गर्ने भन्ने, वर्ग समानता गर्ने भनेर जो नेताहरू आए, जो चाहिँ नेतृत्वमा आइपुगे, तर त्यसपछि उनीहरूले त्यसलाई चाहिँ राम्रो गर्न सकेनन्। उनीहरू त्यसपछि फेरि यो जुन तरिकाको प्रक्रिया थियो त्यसमै कांग्रेस, एमाले, कम्युनिस्ट, यो सबै माओवादी मिलेर चाहिँ अहिले देशलाई चाहिँ लुट्ने, खाने, आफ्नो चाहिँ आफन्तको भरण पोषण गर्ने, आफ्नै बाबु नानी, आफ्नै छोराछोरीलाई चाहिँ विभिन्न संस्थामा चाहिँ राख्ने, थेग्ने, अनि त्यसपछि त्यसबाट राज्य स्रोतको दोहन गर्ने, विभिन्न नामुद खर्चमा चाहिँ विभिन्न चाहिँ पार्टी गर्ने, आयोजना गर्ने, भोज गर्ने, इभन आफ्ना पार्टीका कार्यक्रम समेत सिंहदरबारमा लगेर गर्ने या चाहिँ प्रधानमन्त्री निवासमा लगेर गर्ने, यो तरिकाको चाहिँ जुन चलन फस्टाएको छ यसले चाहिँ देशलाई चाहिँ थेग्न सक्दैन। देशको आर्थिक भार चाहिँ यसले थेग्न सक्दैन। खनियाजी अत्यन्तै रोचक प्रसङ्ग उठाउनु भयो होइन? हामीले राजनीतिलाई चाहिँ कहिले पनि साइड राखेर अरू काम गर्छौँ भन्दा पनि नेपालको सिस्टम परिवर्तन गर्न सक्दैनौँ। राजनीतिमा आउनै पर्ने त्यो एउटा किसिमको अहिलेको आवश्यकता पनि हो होइन? त्यो महसुस तपाईँले गर्नुभयो। जस्तो खनियाजी, नेपालका जति पनि ठुला दलहरू छन् तिनीहरू फेलियर भयो भन्ने हो? तपाईँले तिनीहरूको विचारधारा, तिनीहरूले ल्याएको राजनीतिक व्यवस्था, यो जो अहिलेको व्यवस्था सिस्टम, यो सबै बेकार हो र नयाँ ल्याउनुपर्छ भन्ने सोच हो तपाईँको? यदि पक्कै हो भने कहाँनिर तपाईँको विमति छ? अहिले जुन तरिकाले चाहिँ ठिक छैन र अब कस्तो सिस्टम हुनुपर्छ? जुन तरिकाले अहिले राजनीति चलेको छ त्यो नै गलत छ के। अहिलेका प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू सबैजना टेस्टेड भइसक्नु भयो। सबैजनाले चाहिँ
आफ्नो कार्यक्षमता र कार्यकुशलता देखाउन सक्नु भएन। उहाँहरू चाहिँ अहिलेको अवस्थामा विभिन्न पटक पदमा पुग्ने, ओहदामा पुग्ने काम गरिसक्नुभयो, विभिन्न ठाउँमा चाहिँ उहाँहरूले लिडरसिप लिइसक्नुभयो, तर उहाँले चाहिँ डेलिभर गर्न सक्नुभयो। अब यो डेलिभर गर्न नसकेपछि मेरो विमति कहाँनिर हो भने अहिले डेलिभर गर्न नसक्नुको मुख्य कारण नेपालको जुन अहिले राज्य व्यवस्था छ, जुन व्यवस्था छ, त्यसमा नै मेरो विमति हो। हामी अहिले जुन गणतन्त्रको प्र्याक्टिस गरिरहेको छौँ, यो कुनै पनि हालतमा नेपाली जनताले, नेपाली युवाले र 62, 63, 47 सालको आन्दोलनमा उठेका मुद्दा होइनन् नि त। यी त जबरजस्ती चाहिँ युरोपेली संस्थाहरूले चाहिँ विभिन्न राजनैतिक त्यतिखेरका चाहिँ विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ जबरजस्त रूपमा चाहिँ संविधान सभाबाट चाहिँ घोषणा गरेको कुरा हो नि त। जनताले त यो माग गरेका थिएनन् नि त आजको दिनमा। त्यही कारणले गर्दाखेरि चाहिँ यो व्यवस्थामा पुनर्विचार गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। ओके, जस्तो अहिलेको संविधान ठिक छैन भन्नु खोज्नु भएको? अब यो संविधानमा धेरै सबल पक्षहरू छन्। मैले संविधान ठिक छैन भन्न खोजेको होइन, तर के छ भन्दाखेरि संविधानमा विभिन्न चाहिँ उत्पीडित, दलित, जनजाति, मधेसी, महिला वर्गको चाहिँ यो एक किसिमको सुनिश्चितता गरिएको छ। विभिन्न ठाउँहरूमा सरकारी जागिरदेखि लिएर विभिन्न सरकारी कार्यालयहरूमा त्यो सुनिश्चितता त गरिएको छ। यसलाई त म एकदम राम्रो रूपमा लिन्छु, तर जुन संविधानको मूलभूत आधारभूत कुराहरू छ, जस्तै देशलाई चाहिँ धर्म सापेक्ष राष्ट्र बनाइएको छैन हैन, देशलाई चाहिँ धर्मनिरपेक्ष राज्य बनाइएको छ, देश चाहिँ गणतन्त्रमा जाने भन्ने कुराहरू उल्लेख गरिएको छ, देशमा चाहिँ जुन तरिकाको चाहिँ अहिले चाहिँ 3 तहको सरकार बनाएको छ। यी मूलभूत कुराहरू, जुन यी आधारभूत कुराहरू छन्, जसले गर्दाखेरि अन्य कुराहरू जोडिएर आउँछन्, त्यसमा चाहिँ मेरो विमति छ। ओके, पोइन्टमा आएर कुरा गरिदिनुहोस् खनियाजी, कस्तो व्यवस्था आवश्यक छ त फ्याक्ट्री भन्दाखेरि? अहिले हाम्रो देशमा एउटा यस्तो खालको चाहिँ अभिभावकीय संस्था हुनुपर्छ जसले गर्दाखेरि हाम्रो जुन तरिकाको भू राजनैतिक अवस्था छ, उत्तरतिर विशाल चीन, दक्षिणतिर विशाल भारत, र अहिलेको अवस्थामा हामीले देख्छौँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, अमेरिकादेखि लिएर विभिन्न देशहरूको चाहिँ एक किसिमको दृष्टि छ नेपालको चाहिँ, नेपाललाई चाहिँ एउटा स्ट्राटेजिक पोइन्टको रूपमा युज गर्ने, जुन हामीले एमसिसीका कुराहरू सुनिरहेको छौँ। यी सबै कुराहरू नेपाल कालान्तरमा 10-15 वर्षमा हामीले गणतन्त्रपछि हेर्दै आउँदाखेरि चाहिँ एउटा खेल मैदान को रूपमा विकसित होला जस्तो खालको स्थिति देखिएको छ। नेपाललाई चाहिँ एउटा चाहिँ रणनीतिक भूमिको रूपमा चाहिँ धेरैले प्रयोग गर्न खोजिरहेका छन्, र यस्तो अवस्थामा चाहिँ गणतन्त्रले या चाहिँ राष्ट्रपतिले चाहिँ त्यसको समन्वयकारी भूमिका खेल्न सक्दैन भन्ने मेरो निर्णय हो। र यो अवस्थामा हजुर राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने तपाईको हो। र मैले राज संस्थाको कुरा गरिराख्दाखेरि म आम दर्शकलाई के पनि भन्न चाहन्छु भने म कुनै पनि एउटा निरङ्कुश एकतन्त्रीय राजतन्त्रको पक्षमा छैन, तर नेपालको भूराजनैतिक अवस्थाको लागि चाहिँ राज संस्था, संवैधानिक राज संस्था जुन चाहिँ संविधानको अधीनमा हुन्छ, एउटा चाहिँ रेस्पेक्टफुल अर्गनाइजेसनको रूपमा चाहिँ अभिभावकीय भूमिकाको रूपमा चाहिँ राज संस्था हुनुपर्छ भन्ने। न मैले कुनै राजासँग प्रत्यक्ष भेट गरेको छु या मेरो चाहिँ कुनै प्रत्यक्ष राजाको शासनकालमा मैले कुनै ओहदामा रहेर काम गरेको छु, तर मैले जेसम्म पढेको छु, जुन किताबहरू हेरेको छु र नेपालको इतिहासहरूलाई चाहिँ हामीले बुझ्दै जाँदाखेरि चाहिँ अहिलेको अवस्थामा यदि देशको कसैलाई माया छ भने त्यो राज संस्थालाई नै हो। हाम्रा नेताहरूलाई हाम्रो देशको माया छैन, पायो भने बेच पनि पछि हट्दैन। ओके, र हालै मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको लमजुङ सुन्दर बजार नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। अब आउने स्थानीय चुनावको तयारी कसरी गर्दै हुनुहुन्छ खनियाजी? लमजुङ चाहिँ हाम्रो मेरो चाहिँ गृह जिल्ला पनि हो। अहिले चाहिँ लमजुङबाट हामीले विभिन्न नेताहरू पायौँ, मुख्यमन्त्रीदेखि लिएर ठुलै मन्त्रालयसम्म पुग्नु भएका नेताहरू पायौँ, तर अझै पनि भन्दाखेरि यो मेरो मन दुखेर आउँछ कि लमजुङ जाने बाटो चाहिँ अहिले पनि 2 लेनको हुन सकेको छैन, जस्ट 1 लेनको बाटो छ। अब त्यत्रो मुख्यमन्त्री पाइसकेको, विभिन्न पटक मन्त्रालय धाइसकेका मन्त्रीहरू हुँदाखेरि पनि उहाँहरूले चाहिँ हाम्रो लमजुङमा शिक्षा, स्वास्थ्य जस्ता बेसिक
इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्टको पनि विकास गर्न सक्नु भएको छैन। त्यो कारणले गर्दाखेरि नै मैले राजनीति गर्छु भने म आफ्नै जन्मथलोबाट गर्छु र त्यहाँ जनताहरू फ्रस्ट्रेटेड हुनुहुन्छ। कङ्ग्रेस कम्युनिस्टको गढको रूपमा मानिए पनि त्यहाँ कङ्ग्रेस कम्युनिस्टका नेताहरूले जनतालाई खुसी बन्न लायकको केही काम गरेर देखाउन सक्नु भएको छैन र त्यो कारणले गर्दाखेरि अब स्थानीय निकायको चुनाव आउँदैछ, त्यसमा पनि हामी तयारी गर्दैछौँ। एउटा युवा नेतृत्व, एउटा सचेत नेतृत्व, एउटा शिक्षित युवाले पनि कुनै एउटा नगर हाँक्न सक्छ, कुनै एउटा चाहिँ जिल्ला हाँक्न सक्छ या चाहिँ कुनै एउटा निर्वाचन क्षेत्र चाहिँ उदाहरणीय बनाएर देखाउन सक्छ भन्ने कुरा चाहिँ हामी गरेर देखाउँछौँ। ओके, जस्तो अहिले राप्रपाको अध्यक्षको रूपमा राजेन्द्र लिङ्गदेनज्यू आउनु भएको छैन। उहाँ चाहिँ युवाको मनमा बस्न सफल व्यक्तित्व पनि हो झापाबाट। हामीले उहाँको राजनीतिक क्यारियर अत्यन्तै सबल, शक्तिशाली र राम्रो छ नेपालमा। तत्कालीन अध्यक्ष कमल थापाज्यूले एउटा किसिमको आफ्नो ठाउँबाट अट्याक गरिराख्नु भएको छ होइन। हुन त पछिल्लो समयमा 300औं हामीले पृथ्वी जयन्ती मनाएकै दिन उहाँले राम्रो एउटा किसिमको राज संस्थाप्रतिको पनि एउटा राम्रो हामीले उहाँका चाहिँ ती सन्देशहरू पनि पढ्यौँ। तर जुन राप्रपा भित्रको जो मनमुटाव त्यसले पनि त एउटा कमजोर बनाउँदै जान्छ। जब घरभित्र कमजोर भइयो भने बाहिर चाहिँ शक्तिशाली बन्ने, सशक्त रूपले सङ्गठन तयार हुने स्थिति बन्दैन खनियाजी। यसलाई पनि अलि तपाईँ युवा हो, पुलको काम एज अ ब्रिजको काम त गर्न सक्नुहुन्छ नि। पार्टीभित्र मजबुत र त्यसपछि बाहिर रफ्तार सङ्गठन निर्माणका अभियान हो। जस्तै अहिलेको जुन अवस्था छ, महाधिवेशन पछि चाहिँ माननीय राजेन्द्र लिङ्गदेनज्यूको अध्यक्षतामा हामी छौँ। यो म जस्तो युवाको लागि, देश विदेशमा रहेका हरेक युवाको लागि यो गर्वको विषय हो। जस्तै मैले चाहिँ साक्षात्कार गर्दाखेरि विभिन्न विद्यार्थीहरूसँग, युवाहरूसँग र विभिन्न व्यवसायीहरूसँग, दाजुभाइहरूसँग बसेर कुरा गर्दाखेरि उहाँहरूको एउटै चाहिँ त्यो अन्तर्मनबाट आइरहेको हुन्छ कि राजेन्द्र लिङ्गदेन जस्तो नेता हाम्रो देशलाई चाहिएको छ। उहाँ चाहिँ देशलाई चाहिँ लिड गर्ने क्यापासिटी भएको नेता हो भनेर उहाँहरूले चाहिँ सद्भाव प्रस्तुत गर्नुभएको छ र त्यो कारणले गर्दाखेरि लाग्छ अब मलाई राजेन्द्र लिङ्गदेनको नेतृत्वमा चाहिँ देशमा चाहिँ देशव्यापी चाहिँ हामी चाहिँ सङ्गठन निर्माणमा लाग्छौँ र यसले चाहिँ चाँडै नै राम्रो मेसेज पनि हामी दिन्छौँ। र अर्को जुन कुरा हाम्रो श्रद्धेय पूर्व अध्यक्ष कमल थापाज्यूले चाहिँ अहिले त्यो कुराहरू आइरहेको छ, विभिन्न कुराहरू सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट मैले पनि सुनेको छु। उहाँले राज संस्थाकै कारणले, निर्मल निवासकै कारणले म हार्नु पर्यो भने त तपाईँलाई थाहा छ। अब त्यो कुराहरू के हुन सक्छ भने उहाँले त्यही सञ्चार माध्यममा पनि भन्नुभएको छ। फेरि राजाले चाहिँ उहाँलाई नै बोलाएर कुरा गरिबक्स्यो, चाँदीको थालमा चाहिँ खाना खुवाइबक्स्यो र फेरि छुरा प्रहार गरिबक्स्यो भन्नुभएको छ। मलाई त के लाग्छ भने राजासँग त उहाँकै राम्रो सम्बन्ध छ नि। अब राजाले नै उहाँलाई चाहिँ केही चाहिँ सहयोग गर्नुभयो होला, त्यो उहाँले पनि भनिसक्नु भयो र मलाई लाग्छ उहाँले चाहिँ अहिलेको अवस्थामा आएर चाहिँ जुन उहाँको 50 वर्षको चाहिँ एउटा राजनीति गरिसक्नु भएको छ र हरेक मनमा चाहिँ हरेक नेपालीमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने उहाँले जुन सद्भाव चाहिँ बढाएर लानुभयो, त्यसको लागि त म उहाँप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यदि उहाँले नेतृत्व नगरिदिएको भए सायद राष्ट्रिय प्रजातन्त्र पार्टी आज यो अवस्थामा आउन सक्थेन। तर यो अवस्थामा आइसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उहाँले आफ्नो जीवनको उत्तरार्धमा चाहिँ यो चाहिँ गलत भयो या चाहिँ यो चाहिँ नराम्रो भयो या चाहिँ निर्मल निवासले खेलिदिनु भयो भनेर चाहिँ त्यो आफ्नै मनका विभिन्न कुराहरू नगरेर चाहिँ राजेन्द्र लिङ्गदेन जस्तो एउटा युवा नेता, देशले चाहेको नेतालाई चाहिँ उहाँले सपोर्ट गर्नुभयो, उहाँले चाहिँ सहयोग गर्नुभयो भने चाहिँ हामी आउने निर्वाचनमै देशको प्रमुख शक्तिको रूपमा चाहिँ अघि बढ्न सक्छौँ। उहाँले त्यो खेल्नुहुन्छ जस्तो लाग्छ। नेतृत्वको जो तपाईँको 3वटा पार्टी छ, त्यसले काङ्ग्रेस, एमाले, माओवादी जस्ता शक्तिशाली पार्टीहरूसँग लड्न सक्छ या राम्रो रिजल्ट ल्याउन सक्छ? त्यहाँसम्मको एउटा योजना त बनाउनु भएको होला, रोड म्याप पनि योजनाहरू बनाउनु भएको छ। अहिले विभिन्न पदाधिकारीहरू मनोनयन हुने क्रममा हुनुहुन्छ, विभिन्न पदाधिकारीहरू जितेर आइसक्नु भएको छ। उहाँहरूको नियमित बैठकमा यो कुरा पक्कै भएको होला। त म आजै त भन्दिनँ कि हामी कङ्ग्रेसलाई नै आज टक्कर दिन रेडी भइसकेका छौँ या चाहिँ कम्युनिस्टलाई नै हामी आउने चुनावमै फेल गराइदिन्छौँ। तर कालान्तरमा 4-5 वर्षको समयमा र आउने निर्वाचनसम्म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सम्मानित पार्टीको रूपमा चाहिँ आउँछ। किनभने
यो मुद्दा जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइरहेको छ यो एउटा कुनै पार्टी विशेषको चाहिँ मुद्दा होइन, यो कुनै चाहिँ नेता विशेषको मुद्दा होइन, यो सम्पूर्ण नेपालीले चाहेको मुद्दा हो, यो सम्पूर्ण नेपालीको जनमनमा रहेको हिन्दू राष्ट्रको मुद्दा हो। यो कुनै चाहिँ राजनीति गर्न ल्याइएको मुद्दा होइन, यो हाम्रो संस्कृति परम्परा रीतिरिवाज हाम्रो इतिहासलाई संरक्षण गर्ने मुद्दा हो। त्यो कारणले गर्दाखेरि जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब सर्वाधिक लोकप्रिय पार्टीको रूपमा अगाडि बढाउँछन्, यो कुरामा कुनै सन्देह छैन। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै धेरै धन्यवाद। थ्याङ्क यू सो मच फर ह्याभिङ मी। धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ अभिविन्द खनियाजी। आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले osnepal@gmail.com र त्यसै गरी यास्वी tamaraka.osnepal@gmail.com मा पठाउन सक्नुहुनेछ। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईहरूको आवाज हाम्रो आवाज हो। म यास्वी ताम्राकार र त्यसै गरी आजका हाम्रा प्रमुख गेस्ट खनियाजी, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।